दर्शकबिन नमस्कार, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। क्रिकेट सम्बन्धी महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेको छु म रदीप। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको हुँदा अन्तिम सम्म हेर्नु होला र प्रतिक्रिया दिनु होला। दर्शकबिन, आसिफ शेख विरुद्ध बलात्कारको आरोपको विषयमा चर्चा गर्नेछु, साथसाथै भारतले श्रीलंकालाई हराउँदै एसिया कपको फाइनलमा पुगेको छ यो विषयमा पनि चर्चा गर्नेछु। दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी आसिफ शेख विरुद्ध आफूमाथि बलात्कार गरेको आरोपमा एक युवतीको कालीमाटी प्रहरी चौकीको नाममा भएको निवेदन अहिले सामाजिक सञ्जालमा निकै चर्चामा छ। निवेदनमा शेखले आफूसँग असुरक्षित यौन सम्बन्ध राखी महिनौसम्म मानसिक तनाव दिएको युवतीले उल्लेख गरेकी छन्। सम्बन्ध पश्चात शेख सम्पर्क विहीन बन्दा महिनावारी रोकिएका कारण आफूले तनाव झेल्नु परेको ती युवतीको दावी छ। काठमाडौँ प्रहरी परिसरका उपरीक्षक कुमुद ढुङ्गेलका अनुसार अहिले सम्म युवतीका तर्फबाट प्रहरीमा कुनै पनि निवेदन नआएको जनाएको छ। यद्यपि सामाजिक सञ्जालमा बाहिरिएको सो निवेदनका विषयमा ती युवतीलाई प्रहरीले सम्पर्क गरेको प्रहरी उपरीक्षक कुमुद ढुङ्गेलको भनाइ छ। ढुङ्गेलले भने प्रहरीले ती युवतीलाई सम्पर्क गरेर प्रहरीमा दर्ता गरेको निवेदन कसरी सार्वजनिक भयो बुझेको थियो। उहाँ निवेदन लिएर प्रहरी कहाँ आउनुहुन्छ होला। निवेदन आएको अवस्थामा तत्काल आवश्यक कदम लिने प्रहरी को भनाइ छ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पनि शेखलाई लिएर कुनै औपचारिक जानकारी नआएको जनाएको छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्दले भने सामाजिक सञ्जालमै निवेदन देखिएको हो, निवेदन बारे हामीलाई कुनै औपचारिक जानकारी छैन। शेख नेपाली टोलीका ओपनर ब्याट्सम्यान हुन्। जारी एसिया कपमा उनले भारत विरुद्ध अर्धशतक प्रहार गरेका थिए। दर्शकबिन, दोस्रो खबर छ, भारत एसिया कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सुपर फोर अन्तर्गत मंगलबार कोलम्बोमा भएको खेलमा घरेलु टोली श्रीलंकालाई 41 रनले पराजित गर्दै भारत एक खेल अगावै फाइनलमा पुग्ने पहिलो टोली बन्यो। सुपर फोरमा पहिलो खेलमा पाकिस्तानलाई हराएको भारतले लगातार दुई खेल जितेर 4 अङ्क सहित शीर्ष स्थानमा छ। अब भारतले बङ्गलादेशसँग खेल्न बाँकी छ। बङ्गलादेश लगातार दुई खेल हारेर यस अघि नै फाइनल होडबाट बाहिरिसकेको छ। अब पाकिस्तान र श्रीलंका बीच हुने खेलबाट फाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। यी दुईको विजेताले फाइनलमा भारतसँग भेट पक्का गर्नेछन्। कोलम्बो स्थित आर प्रेमदास क्रिकेट स्टेडियममा टस जितेर पहिलो ब्याटिङ गरेको भारतले 4 बल अगाडि सबै विकेट गुमाएर 213 रन बनाएको थियो। 214 रनको लक्ष्य पछ्याएको श्रीलंका 41.3 ओभरमै सबै विकेट गुमाएर 172 रनमा अल आउट भयो। श्रीलंका लागि दुनित बेला लेजले अलराउन्ड प्रदर्शन गरे पनि जित दिलाउन सकेन। भारतलाई अल आउट गर्दा 5 विकेट र 2 क्याच लिएका उनले ब्याटिङमा अब्जित 42 रन बनाए। 8 नम्बरमा ब्याटिङ गरेका उनले 46 बलमा 3 चौका र 1 छक्का प्रहार गरे, तर अर्को छेउबाट विकेट जाँदा उनले टिमलाई जितसम्म पुर्याउन पाएनन्। यस्तै धनञ्जय डी सिल्वाले 41 तथा चरित असलंकाले 22 रन बनाए। श्रीलंकालाई भारतका लागि कुलदीप यादवले 4 तथा रविन्द्र जडेजा र जसप्रीत बुमराले समान 2 विकेट लिए। लगातार तेस्रो दिन खेलिरहेको भारतले त्यस अघि कप्तान रोहित शर्माको अर्धशतक मद्दतमा 213 रन बनाएको थियो। उनले 48 बल खेल्दै 7 चौका र 2 छक्काको मद्दतमा 53 रन बनाए। पहिलो विकेटका लागि रोहितले सुमन गिलसँग 80 रनको साझेदारी गरेका थिए। त्यसपछि श्रीलङ्कन बलरले उत्कृष्ट प्रदर्शन गर्दा भारतले ब्याटिङमा सङ्घर्ष गरिरहेको थियो। केएल राहुल 39, ईशान किशनले 33 र अक्षर पटेलले 26 रन बनाए। गिलले 19 रन जोडे। श्रीलंका लागि दुनित बेला लेजले 10 ओभरमा 40 रन खर्चिएर 5 विकेट लिएका थिए। उनले शीर्ष 6 ब्याटिङ गरेका मध्ये ईशान किशन बाहेक कप्तान शर्मा, ओपनर गिल, पूर्व कप्तान विराट कोहली, केएल राहुल र उप कप्तान हार्दिक पाण्डेलाई आउट गरेका थिए। दर्शकबिन, अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अहिलेका लागि यति नै, नमस्कार, धन्यवाद।